गाइजहरु वेलकम टु माई फर्स्ट ब्लग अनि यो चाहिँ मेरो फर्स्ट ब्लग हो अनि आज म भिडियो बनाउनको लागि चाहिँ म चाहिँ यतापट्टि आएको छु जुन रुनीबाङ र सुलिचरको यतापट्टि आएको छु अनि रुनीबाङ चाहिँ यता सुलिचर चाहिँ यतापट्टि छ राम्रोसँग देखाउन पनि आएन हो मलाई त अनि कस्तो ब्लग बनाउँदा पनि कस्तो कन्फिडेन्स पनि नहुने के मतलब जिरो लेभल छ कन्फिडेन्स चाहिँ अनि त्यही भएर म चाहिँ यतापट्टि आएको छु भिडियोहरू बनाउनको लागि अब भिडियोहरू पनि के भन्नु चाहिँ यही भ्लग बनाउँछु भन्दा चाहिँ आएको थिएँ म अनि अहिले बोल्दैछु नि म जति बोल्दैछु नि कस्तो सास फुलिरहेको के लाग्छ कि म कुनै के भन्छ यो अगाडिपट्टि गएर भाषण फुकिरहेको जस्तो के मतलब यो बोल्दा बोल्दा कस्तो सास आत्तिन्छ नि मन आत्तिन्छ नि हो त्यस्तै भइरहेको हो छ्या के साह्रो भएको मलाई अनि मैले नर्मली म भिडियोहरू त बनाउँछु तर म त्यस्तो धेरै बोलेर चाहिँ बनाउँदै मलाई लास्तै लाग्छ मान्छेको नजिक चाहिँ भिडियो बनाउन अनि म चाहिँ अब बिस्तारै बिस्तारै मैले पनि भ्लगहरू सुरुवात गर्छु भनिसकेपछि मैले त भ्लग चाहिँ अब मैले स्टार्ट चाहिँ गरिदिएको हो अनि के कस्तो हुन्छ राम्रो नराम्रो फर्स्ट भ्लग हो राम्रो भए पनि नराम्रो भए पनि हेरेर चाहिँ लाइक कमेन्ट गरेर चाहिँ साथ दिन चाहिँ नबिर्सिनु होला अनि धेरै भएको छ कि म यो ठाउँमा चाहिँ नआएको अनि यो ठाउँमा नआएको चाहिँ म धेरै भएको छ अनि आज चाहिँ आउन मन पनि लाग्यो अनि कस्तो माइन्ड फ्रेस हुन्छ होला भनेर म चाहिँ यतापट्टि आएको छु किनकि मलाई त्यहाँ घरमा बसी बसी पनि वाक्क दिक्क लागेको थियो कि अनि त्यही भएर चाहिँ म चाहिँ यतापट्टि आएको छु मेरो फर्स्ट भ्लग बनाउनको लागि आज म चाहिँ यो उता कहाँ गयो हो त्यो उताको त्यो डाँडामा चाहिँ म जान्छु एक्लै जान्छु अनि हो त्यहाँ गएर एकछिन मस्तले बस्छु अनि अलिअलि भ्लगहरू पनि बनाउँछु अनि म चाहिँ फर्किन्छु ल अनि मोबाइलमा चार्ज पनि छैन कि त्यही माथि लाइन पनि छैन आज त झन् आम्मामा क्या खतरा छ हो यो ढुङ्गा त्यहाँ कोप्चेरा हो खतरा देखिन्छ यो ढुङ्गा चाहिँ अनि यता चाहिँ पुरै सुनसान छ अनि यता चाहिँ म एक्लै छु पुरै सुनसान छ यता चाहिँ एकदम सुनसान छ अनि यो ढुङ्गा साँच्चै यो ढुङ्गाको माथि चढ्दा चाहिँ कस्तो हुन्छ होला है अचम्म छ हो म एक्लै अनि यो सुनसान ठाउँ त्यही माथि मलाई फेरि यस्तो एक्लै हिँड्नु चाहिँ मलाई अलिक डर लाग्छ यस्तो सुनसान ठाउँमा तर हिँडिरहेको अलिअलि मान्छे पनि हिँड्छन् त्यस्तो धेरै चाहिँ हिँड्दैन यो ठाउँमा चाहिँ अनि त्यही पनि मलाई अलिअलि डर चाहिँ लागिरहेको छ तर मैले आँटिसकेको थिएँ कि म त्यो ठाउँमा जान्छु भनेपछि जान्छु म गएँ म त्यो ठाउँमा म हिँडेँ ल अनि मेरो फर्स्ट भ्लग नै यस्तो भयो जे जस्तो भए पनि साथ सपोर्ट चाहिँ दिनु होला म चाहिँ अब यसरी नै बिस्तारै बिस्तारै म चाहिँ भ्लगहरू ल्याउँछु त्यहाँ म कस्तो मान्छेलाई म आँटेर पुरै यहाँसम्म चाहिँ आएँ म पुरै यहाँसम्म आएँ अनि उतापट्टि पनि पुरै यात्रो यो चट्टान भन्दा उतापट्टिदेखि आएको म अनि यात्रो ठाउँहरू कतार म यहाँ आइपुगेँ तर मलाई चाहिँ डर पो लाग्यो हो साथीहरू अनि हामी सानोमा चाहिँ के गरिदिनु थाहा अनि हाम्रो घरको यतापट्टि चाहिँ यस्तो काँडाहरू के हुन्छ यसलाई केतुकेहरू कति धेरै हुन्थ्यो अनि यसको यस्तो टुप्पा निकालेर चाहिँ हामीले टुप्पा चुरेर चाहिँ अनि आफूले मन परेको मान्छेको नाम प्लस आफ्नो नाम लेख्थ्यो कि जस्तै A + B + C त्यस्तो लेख्थ्यो भने पुरै नामहरू पनि लेखेर पुरै प्लस गराउँदै राख्थ्यो भने पछि चाहिँ हामी यहाँ त्यसको 1-2 महिनापछि चाहिँ हेर्थ्यौँ कि यस्तो रमाइलो हुन्थ्यो नि चाहिँ होस् अनि म चाहिँ साथीहरू बिस्तारै चाहिँ अब मेरो कन्फिडेन्स पनि बढाउने छु अनि मान्छेहरूको नजिक पनि म भ्लगहरू चाहिँ भ्लग भिडियो चाहिँ म बनाउने छु अनि अहिले चाहिँ मेरो सायद फर्स्ट भिडियो भएको कारणले चाहिँ मलाई चाहिँ अब यो एकान्त ठाउँ नै राम्रो लाग्यो अब बोल्नको लागि पनि अब कति धेरै कुराहरू चाहिँ मिस्टेकली बोलिन्छ नि अनि बोल्न पनि आउँदैन कुनै कुराहरू बोल्छु भन्दा के बोलिन्छ अनि के सोचिन्छ के बोलिन्छ त्यस्तो चाहिँ हुन्छ अनि त्यही भएर चाहिँ मैले यो एकान्त ठाउँमा आएर चाहिँ मैले भिडियो बनाएको छु त्यही पनि यो मेरो सानैदेखि आइराख्ने ठाउँ हो यता चाहिँ तर जे जस्तो भए पनि आफू सानैदेखि आएको घुमेको बसेको साथीहरूसँग रमाइलो गरेको ठाउँहरू हेर्दा देख्दा चाहिँ के साह्रो आनन्द आउने हो मनले पनि के साह्रो सुकुन मिल्ने साँच्चै मलाई त्यस्तै भएको छ यता आएर बस्दा चाहिँ अनि पहिला हामी चाहिँ के भन्छन् यो ढुङ्गाको माथि पनि चढ्थ्यौँ अनि यो हो त्यो ढुङ्गाको माथि पनि चढ्थ्यौँ यस्तो मजा आउँथ्यो नि कसम हामी त्यहाँ बसी कस्तो नास्ता जुडे हो त्यहाँ बनाउँदै मतलब त्यहाँ साथीहरूसँग पुरै मिलेर जुलेर खान्थ्यौँ क्या साह्रो मजा आउँथ्यो साथी गाइजहरू यो मेरो चाहिँ फर्स्ट भ्लग हो अब के कस्तो हुन्छ राम्रो नराम्रो जे जस्तो भए पनि लाइक कमेन्ट सेयर गरेर चाहिँ साथ सबै चाहिँ दिन चाहिँ नबिर्सनु होला है त अनि मलाई चाहिँ लाग्छ कि भिडियो चाहिँ लामो भइसक्यो कति 8-9 मिनटको जति चाहिँ भइसक्यो होला अलिक करप गरेर यदि मिलाएर चाहिँ अलिक छोटै हुन्छ होला हुन चाहिँ अनि जे भयो भने भिडियो चाहिँ लामो भइसक्यो होला अनि आजको लागि चाहिँ म यो भ्लगलाई चाहिँ म यतैतिर नै इन गर्छु अनि त्यस्तो धेरै बोल्न पनि आएन के बोलम पनि भयो अनि यो यता पुरै सुनसान ठाउँमा पनि छु म अनि म चाहिँ यति धेरै बोलिरहेको छु यदि मान्छे भएको भए चाहिँ म चुपचाप हो यति बेला चाहिँ म चुपचाप हुन्थेँ अनि भिडियो या फिर भ्लग
जे भने पनि यति नै अनि अहिलेको लागि चाहिँ बाई बाई।